पहिलो शिक्षा एजुकेसन, दोस्रो कल्चर संस्कृति, बिस्तारै जाँदैछु है, त्यहाँ पनि तपाईँहरूको यो प्रमोसन छ धेरै, पछि बिस्तारै गर्नु होला, मैले थोरै ब्रिफ गर्छु। दोस्रो कल्चर संस्कृति, तेस्रो के अरे सामाजिक भन्छ, तर त्यसलाई समाज विज्ञान भनेको छ। अब सोसल स्टडिज टिचरहरू हुनुहुन्छ भने बिस्तारै सोसल स्टडिजहरूलाई चाहिँ विश्वले अहिले नयाँ नामाकरण गरिसकेको छ, त्यसलाई सोसियल साइन्स भन्छ। विज्ञान त विज्ञान, तर यो समाजसँग जोडेको हुँदा समाज विज्ञान भन्छ। जस्तो आउने बित्तिकै अब खाना कसरी खाने, स्कुलमा तिमीहरूले प्रे गर्ने बेला कुन नीति गर्ने भन्ने कुरा सोसियल साइन्स हुन्छ हो, त्यसमा यसलाई चाहिँ सोसियल साइन्स भन्छ त्यसको कुरा। चौथो भनेको आम संसार, आम संसार विश्व ब्याङ्क छ, र अर्को भनेको चाहिँ के छ मैले विज्ञान तथा प्रविधि। यो पाँचवटा विषय चाहिँ म केन्द्रित भएर युनेस्कोले काम गर्छ, हामीले पनि काम गर्छौँ, अरू युनेस्को हेडक्वार्टर पनि काम गर्छौँ। त्यसो हुनाले अहिले युनेस्को आयोगसँग हाम्रो 5वटा समितिहरू छन्। यी सबै समितिहरूमा असाध्यै प्राज्ञ मान्छेहरूले त्यो समितिहरू लिइरहेको हुन्छ। त्यो भनेको हामीले चाहिँ म सबै डिटेल जान्न, एउटा हाम्रो शिक्षा समिति भन्ने छ। शिक्षा समितिको संयोजक भन्ने चाहिँ 7 जना हुन्छ एउटा समिति। संयोजक चाहिँ मेरो पनि गुरु, विनोदजीको गुरु म, मेरो पनि गुरु प्रोफेसर डाक्टर वासुदेव काफ्ले, जसले धेरै शिक्षामा किताबहरू लेखिने दुनियाँ कुराहरू आउँछ, उहाँको संयोजकहरू छ। त्यसै गरी अरू कमिटीमा पनि सिनियर मान्छेहरू बसेर हामी काम गर्छौँ। यसको यो भनाइ मैले किन राखेको तपाईँहरू सामु भने युनेस्कोलाई इन्टलेक्चुअल प्रपर्टी भन्छ है, कि त साथीहरूले याद गर्नुहोस्। युनेस्कोलाई चाहिँ फाइनेन्सियल प्रपर्टी, पैसा भएको संस्था भन्दैन, यसलाई चाहिँ इन्टलेक्चुअल प्रपर्टी भनेको के होला भन्छ। इन्टलेक्चुअल भनेको बौद्धिक सम्पत्ति हो, बौद्धिक प्रपर्टी भनेको सम्पत्ति। त्यही युनेस्को भनेको यस्तो संस्था हो, त्यो चाहिँ बौद्धिक सम्पत्ति हो कि त्यो ठाउँमा काम गर्नेहरू चाहिँ म्याक्सिमम त्यो इन्टलेक्चुअल मान्छेहरू चाहिँ बढी, बौद्धिक मान्छेहरू बढी भएर नीति निर्माणमा कुरा गर्ने कामहरू गर्छन्। यति क्लियर भयो होइन। यसरी चाहिँ यो काम चाहिँ अगाडि बढाएर लाग्छ युनेस्को। त्यस कारण हामीसँग पनि 2टा आज चाहिँ हाम्रो हरेक देशले यो 5वटा भन्दा बाहेक हरेक देशले 2टा विशेष समितिहरू बनाउन पाउँछ। त्यसो हुनाले हाम्रो देशमा पनि 2टा विशेष समिति छ 5वटा बाहेक। एउटालाई हामी म्याप भन्छौँ, त्यो तपाईँहरूलाई नौलो हुन्छ, मलाई पनि मैले पनि बुझ्नु धेरै बेला लाग्छ मलाई। त्यो म्यान एन्ड बायोस्फियर भन्छ। त्यो भनेको मानव, साइन्सको टिचर कोही हुनुहुन्छ याद गर्नु होला, मानव तथा जीव मण्डल। बायोस्फियर भनेको जीव मण्डल, मानव तथा जीव मण्डल, बायोस्फियर, म्यान एन्ड बायोस्फियर कमिटी भन्ने हाम्रो छ। यसले धेरै राम्रो कामहरू गर्न सकेका छैनौँ। जस्तो हामी राष्ट्रिय निकुञ्जहरू गर्दैछौँ, राष्ट्रिय निकुञ्जभित्र बायोस्फियरको कामहरू के हो, ती धेरै त्यो त्यहाँबाट उसले कार्बनहरू भन्ने सुन्नुभएको छैन होइन, त्यहाँ के हो भन्ने विषयमा काम गर्नुपर्ने छ। पार्कहरूसँग नजिक भएर काम गर्नुपर्छ यसले, तर त्यो काम हाम्रो देशले काम गर्न सकेका छैन। त्यो चाहिँ वन मन्त्रालय अन्तर्गत हुने हुनाले अलिकति असिलो भइरहेको छ, मलाई पनि काम गर्नु। अर्को भनेको एउटा कमिटी छ, त्यसलाई इन्टर गभर्मेन्टल हाइड्रोलोजिकल प्रोग्राम हुन्छ। भनेको मतलब जल विज्ञान अथवा जल विज्ञानसँग, जस्तो हाम्रो तिमीहरूले सिमसार भन्ने सुनेको छ, सिमसार भन्ने सुनेको छ है, दबदबे भन्छ त्यो एकदम हो कि सिमसार। त्यो क्षेत्रको संरक्षण गर्नु, त्यहाँका जीव जन्तुहरूकोलाई चाहिँ प्रवर्धन गर्नु, जोगाउनु, त्यो पार्ट हो। तपाईँहरूले हिम नदी चाहिँ सुन्नु भएको छ होइन, ग्लेसियर भन्ने त बनाउनु भएको छ नि, हिम नदी छ नि, हिम नदीहरू भयो त्यसलाई कसरी गर्ने भन्ने विषयमा चाहिँ त्यो कमिटीले काम गर्छ। अब यो 2टै पार्टमा हामीले धेरै राम्रो काम गर्न सकेको छैन। मैले फेरि फ्रेन्ड किनभने हाम्रो चाहिँ यो समन्वय नै अलग हुन्छ कि एउटा मन्त्रालय गएर अर्कोले गर्छ, त्यस्तो भइरहेको छ। त्यसरी 5वटा विशेष समितिहरू छन् अनि यसरी चाहिँ युनेस्कोले काम गरिरहेका छन्। अब यसरी काम गरिरहँदा तपाईँलाई लाग्ला यो त यस्तो होला, भवन बनाउने पैसा होला, के होला, मैले अहिले कुरा काटिसकेँ, त्यसको हामी होइन। हाम्रो काम समन्वय हामी गर्छौँ। हामीले विशेष गरी 5वटा 6वटा मन्त्रालयसँग मिलेर काम गर्नुपर्छ। अघि मैले भनेका विषयसँग सम्बन्धित सबै मन्त्रालयसँग मिलेर हामीले काम गरिरहेको छ। जस्तो तपाईँहरूको कुनै वैदेशिक अब जापानले बनाएको विशेष ढङ्गले कुन चाहिँ सरकारी कार्यबाट आयो होला, यो जस्तो वैदेशिक समन्वय शाखा भन्ने हाम्रो मन्त्रालयको छ। मन्त्रालयको वैदेशिक समन्वय शाखा र हामीसँग सहमति भएर मात्रै यो कार्यक्रम हुन्छ। अहिले तपाईँहरूलाई व्यक्तिले कुनै संस्थाले दियो भने यो पैसा युनेस्कोले भन्नुभयो होला बास्केट फन्ड भन्ने हुन्छ, एक ठाउँमा आएर त्यो पैसा रिलिज भएर आउनु।
त्यो ठाउँमा हाम्रो पनि भूमिका हुन्छ तर हाम्रो भूमिका अदृश्य हुन्छ त्यो किनभने हाम्रो काम चाहिँ के गर्ने हो समन्वय गर्ने हो त्यसरी चाहिँ काम गरेको हुन्छ यही ठाउँमा आएको यो बिल्डिङ बनाउने आएको पैसा हो भने हाम्रो पैसा छैन तर हाम्रो बौद्धिक सम्पत्ति हुन्छ नि समन्वयको काम हामीले पनि गरेको हुन्छ यसरी चाहिँ हामीले समन्वयको काम गरिरहेछौँ यति कुरा राख्यौँ अब हामीसँग राम्रो सम्बन्ध छ हेडक्वार्टर भनेको अहिले भने युनेस्को हेडक्वार्टर पेरिससँग हाम्रो राम्रो सम्बन्ध छ पेरिसले हरेक 2-2 वर्षमा हामीलाई 7वटा प्रोजेक्टहरू दिने गरेको छ एउटा प्रोजेक्टको पैसा 20-25 लाख थियो होइन 20-25 लाख एभरेजमा हुन्छ 20 लाख थियो 20-25 लाखको एभरेजमा एउटा हुन्छ त्यसलाई एनजिओहरूलाई आह्वान गर्छ अनि एनजिओहरू विभिन्न यो मैले विषयका क्षेत्रमा काम गर्ने एनजिओहरूले हामीलाई एप्लाई गर्छन् हामी बराबर गर्छौँ 2 वर्षमा अनि त्यो एनजिओहरूले चाहिँ छनौट भएर अनि हेडक्वार्टर दिएपछि त्यस्ता कार्यक्रमहरू चाहिँ चल्ने गर्छौँ 7वटा पेरिसले गरेको छ अहिले कोरियासँग हाम्रो राम्रो सम्बन्ध छ कोरियाले प्रोजेक्टहरू हामीले दिइरहेको छ विशेष गरी सिएलसी कम्युनिटी लर्निङ सेन्टर तपाईँले सबैले थाहा छ सामुदायिक अध्ययन केन्द्र त सिकाइ केन्द्र तपाईँले सबैले सामुदायिक सिकाइ केन्द्र चाहिँ युनेस्कोकै कार्यक्रम त्यो कार्यक्रमलाई अलि बढावा गर्नको लागि कोरियासँग हाम्रो प्रयत्न भइरहेको छ र अहिले गोर्खाको बेनीघाटको ठिक पारिपट्टि जान्छु भन्ने ठाउँमा एउटा बिल्डिङ बनाइदिएको छ भने हाम्रो सिएलसीको बिल्डिङ यसरी कोरियासँग पनि हाम्रो सम्बन्ध राम्रो छ जापानसँग पनि हाम्रो सम्बन्ध राम्रो छ जापानको संस्थाहरूलाई मैले भने धेरै ठुलो पैसा हामीले दिँदैन त्यो कार्यक्रमिक ढङ्गले त्यसरी काम गरिरहेको छ जापानसँग सम्बन्ध राम्रो छ अन्त वेबसिट मलाई एउटा जापानसँग बिल्डिङ फाइनल जसपछि हामीले गभर्मेन्ट जापानको संस्थासँग बिल्डिङ छ म बाटोमै हुन्छु होला अब त्यसरी हाम्रो विदेशतिर पनि हामी सम्बन्ध गरेको छौँ तपाईँहरूको वास्तविक यो बिल्डिङ बनाउने ठुलो कुरा मैले पर्दैन मैले सिधै भन्छु तपाईँलाई तर यो ठाउँमा समन्वय गर्ने भन्यो भने मैले समन्वय गरिदिन्छु त्यसो यो चाहिँ ग्रिनरी भयो हरियाली क्षेत्र भयो शब्द अब कृषि भनेर भूमिगत बाली क्षेत्रहरू छ यो ठाउँमा तपाईँ वातावरणसँग सम्बन्धित भएका वातावरण संरक्षण ग्रिनरीलाई बढाउने यस्ता कुराहरू चाहिँ अलिक मेगा टाइपले ल्याउनु ठुलै प्रोजेक्ट बनाएर तपाईँले समन्वय गर्नु भन्यो भने म समन्वय कहाँबाट त्यो ठाउँमा त्यो गरिदिनु भनेर म सक्छु सिधा मैले पैसा माग्न सक्दिनँ भन्नुभयो नि तपाईँ तर यो ठाउँमा यसो गरौँ भन्यो भने मैले भनिदिन सक्छु जब तपाईँको सिभिक विद्यालयको साथीहरू यहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँको निड के हो त्यस्तो तरिका रहेछ भने एकपल्ट फेरि पछाडि समन्वय गराउनु है त्यस्तो ठाउँमा हामी सहयोग गर्न सक्छौँ त्यो ठाउँमा यस्तो रहेछ त्यो ठाउँमा राम्रो गरेको यस्तो गर्न सक्छौँ अब शिक्षा मन्त्रालय मैले नि भने तपाईँहरूको यो जुन क्यालेन्डर देख्नुहुन्छ यो क्यालेन्डरमा तपाईँ सबै छ अलिकति कार्यक्रम किन छ अलिकति ढिलो भयो अब कोभिडले गर्दाखेरि प्रकाशन गर्न पनि ढिलो भयो अहिले देश पनि गर्नुभयो त्यसरी धेरै यो आएको सदस्यहरू त्यस कारण फेरि पनि एउटा शब्द जोडेको हामी इन्टलेक्चुअल प्रपर्टी हो बौद्धिक सम्पत्ति हो हामी सरकारलाई यो नीति भएन यसरी गर भन्न ठाउँमा टेबल जोड्नु सक्छौँ हामी त्यो ढङ्गको नीतिमा काम गर्छौँ र वैशाखी सदस्य हुन्छ र यसको आयोग भनेपछि अध्यक्ष हुन्छ त्यसपछि महासचिव हुन्छ महासचिव चाहिँ शिक्षा सचिव जो हुन्छ त्यही महासचिव हुन्छ त्यो महासचिव गएर 1 महिना दिँदैन पदिएछ त्यस पछाडि तेस्रो पद कस्तो हो भने सहायक महासचिव हो त्यो म छु यसको मतलब शब्द सहायक जोडियो भने यो आयोगको प्रमुख मान्छे को भन्दाखेरि सहायक महासचिव हो भनेर बुझ्नुभयो विश्वभरि नै त्यही छ जापानले कोरियाले चाइनाले जस्ता ठुला राष्ट्रहरूले चाहिँ आफैले महासचिव बनाएर काम पनि गरेका छन् तर अरू देशहरू सबै ठाउँमा अध्यक्ष मन्त्री जो हुन्छ मन्त्री हुन्छ महासचिव भनेको शिक्षा सचिव हुन्छ अनि त्यसपछिको व्यक्ति भनेको कार्यकारी मान्छे भनेको चाहिँ सहायक महासचिव हुन्छ म यो आयोगको प्रमुख मान्छे म त्यसरी चाहिँ कार्यकारी ढङ्गले म प्रमुख अनि अनररी भन्छ सम्मानित ढङ्गले म भन्दा माथिको एकजना भयो 2 जना कतिपय पोलिसीहरू नीति निर्णय गरेर मैले सोध्नुपर्छ उहाँहरूलाई अरू बेलामा म आफूले निर्णय गरेर मेरो अगाडिको साथीहरूसँग निर्णय गरेर मैले निर्णय गर्न सक्छु त्यसरी आयोग चाहिँ त्यो ढङ्गको बनेको छ र विश्वभरि यसरी नै आएको छ मैले यति कुरा आएको स्ट्रक्चरको विषयमा मैले संक्षिप्तमा तपाईँलाई राखेँ हामी हरेक वर्ष बातचितसँग अध्यक्षता मन्त्रीले नै गर्नुहुन्छ त्यसरी काम अनि सम्बन्धित भएको भन्दा तिमीहरू अलिक ठुलो भइसक्यो लास्ट इयर सायद अब मिलिट्री सम्झिनु पर्ने सरकारले सम्झिनु पर्ने जेसिपी आयो आएन हामीले 6 वर्षदेखि 12 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई जसको यो चित्रकला राम्रो छ
देशभरिबाट हाम्रो कम्पिटिसन गर्छ। मित्सुबिसी भनेर जापानको एउटा मित्सुबिसी कम्पनीले त्यसको स्पोन्सर गर्छ र त्यो चाहिँ देशभरिबाट यो वर्ष हामीसँग कोभिडले सुरु गर्यो। अनि अगाडि पनि परिस्थिति त्यस्तै थियो। हामीसँग करिब 1200 जति चाहिँ देशभरिबाट चाहिँ चित्रकलाहरू हामीले प्राप्त गऱ्यौँ। त्यो चित्रकलाबाट 8 जना विद्यार्थीहरू छनौट भयो। यहीँ जुरी बस्यो, जुरी भन्दा चाहिँ निर्णायक मण्डल भनेर जुरी बस्यो। त्यो चाहिँ पुरै त्यही क्षेत्रका चित्रकलाका मान्छेहरू, किरण मानन्दर भन्ने तपाईँहरूले सुन्नुभयो होला, नेपालको सबैभन्दा राम्रो चाहिँ आर्टको मान्छे जो उपकुलपति भयो, ललितकलाको उपकुलपति हुनुभयो, उहाँकै संयोजन जुरी थियो। त्यसबाट 8 जना विद्यार्थीहरू छनौट गरेर जापान पठाइएको थियो। विभिन्न देशबाट 42वटा देशको लाग्छ, देशबाट छानिएको मध्ये हाम्रो देशबाट 8 वटा पठाइएको थियो। 8 वटा चित्र, 1200+ चित्रहरूबाट 8 वटा चित्र छनौट भएर जापान गएको थियो। त्यो मध्ये पनि एकजना चाहिँ विशिष्ट गरेर उनीहरूले नै छान्यो। त्यो गजबको चाहिँ संयोग परेको छ। त्यो भनेको सुदूरपश्चिम पनि महाकाली कञ्चनपुरको बैजनाथ माविको एकजना मनिषा गुरुधानी हो। मनिषा गुरुधानी भन्ने एउटा 12 वर्षकी कक्षा 6 छात्रा ग्रान्ड पिक्स एवार्ड पाएकी छिन्। उनले 1 हप्ताको लागि आफ्नो अभिभावक अर्थात् स्कुलको टिचरमध्ये सहित जापान जाने अवसर पाउँथिन्। यसपल्ट कोभिडले गर्दा त्यो अवसरबाट उनी वञ्चित भइन्। तर त्यो बराबर उनले $2000 प्राइज हामीलाई प्राप्त भएको छ र हामी अब केही दिनमा त्यो जनवरी लागेपछि हामी गन्तव्य गएर त्यो प्राइज दिनेछौँ। तपाईँहरूलाई पनि ध्यान गर्छौँ। अर्को वर्ष भने अब तुरन्तै अब हामी त्यो कार्यक्रम यो विद्यालयमा तपाईँहरू चाहिँ अघि उमेरले ठुलो हुँदैन आफ्नो भाइ बहिनीहरूलाई सरमेलाई म आग्रह गर्छु। मैले यति भनेपछि त्यो जिल्ला समन्वय मात्र आउँछ। यति भनेपछि सरले मलाई फोन गर्नुहुन्छ, तपाईँले फोन गर्नुहुन्छ। आफ्नो विद्यालयमा त्यो ढङ्गको राम्रो कला भएको आर्ट गर्ने विद्यार्थी भाइ बहिनीहरू छन् भने हामीसँग समन्वय गर्नु। किन $2000 भनेको कम होइन। विश्वमा ग्रान्ड पिक्स एवार्ड भन्ने पनि ठुलो एवार्ड हो। त्यो पैसाको भन्दा पनि त्यो इज्जतको लागि ठुलो हो। त्यस कारण त्यस्तो अवसर पनि हामीसँग छ। म तपाईँहरूलाई यो कुरो बिर्सेको थिएँ, सम्झिदिनु हो। त्यसरी हामीले काम गर्नु कोसँग मिलेर काम गर्छ भन्ने विषयमा हामीसँग नो बाउन्ड्री हुन्छ। कोहीसँग पनि काम गर्न हुँदैन भन्ने छैन। हामी सबैसँग काम गर्छौँ। अहिले भनेको विनोदजीसँग हामी काम गर्न आतुर छौँ। त्यो भनेको स्थानीय सरकारसँग हाम्रो सम्बन्ध भएको छैन। किन भएको छैन भने युनेस्को भनेको अन्तर्राष्ट्रिय संस्था। अन्तर्राष्ट्रिय संस्था भनेको चाहिँ केन्द्रीय सरकारको मात्रामा रहन्छ हाम्रो संविधानमा। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार होइन। तीन मुख्य सचिव मार्फत हाम्रो सचिव मार्फत हामीले त्यो बाटो पुऱ्याउन गइरहेका छौँ। प्रदेश र स्थानीय सरकार किन हिजो एउटा राजनीति परिवेश थियो। अब त सबै सरकार भइरहेको तल भने त्यो आफै सरकार छ भने हामीले काम गर्ने किन नपाउने भने हामीले यति लबिङ गरेका छौँ। लाग्ला 1 महिना लाग्ला हामी त्यो सफल भयौँ भने सिधै हामी स्थानीय सरकारसँग पनि काम गर्न सक्छौँ। अहिले तपाईँसँग सिधै काम गर्न हामीलाई छुट छैन, हामीले पाउँदैनौँ। तर अहिले बिस्तारै त्यो पुऱ्याउन खोजिरहेका छौँ र हामी कतिसम्म स्थानीय तहमा आउन खोजिरहेका छौँ। बिस्तारै आउँछौँ। अनि अर्को भनेको चाहिँ विभिन्न एनजिओसँग काम गर्न सकिन्छ, अन्तर्राष्ट्रिय संस्थासँग काम गर्न सक्छ, सरकारसँग मिलेर काम गर्न सक्छौँ। हामीले मिलेर काम गर्न सक्ने सबै संस्थासँग हामी काम गर्छौँ। तपाईँको कृषि छ, तपाईँ गृहसँग भने त्यही संस्थासँग मिलेर काम गर्छौँ। हामीलाई कुनै त्यस्तो चाहिँ खास छैन। त्यसरी चाहिँ हामीले हेरेको छौँ। त्यस कारण एकदम खुला ढङ्गले काम गर्ने संस्था हो। फेरि पनि पैसा भएको संस्था होइन। समन्वय गरी नीति निर्माण गरेर केही कुरो मिलाइदिने त्यो ढङ्गको संस्था हो। हामी यसरी काम गर्न सक्छौँ। यदि कुरो भन्दा राख्छौँ कुनै संस्थासँग हामीसँग त्यस्तो बन्देज छैन। सँगै हामी काम गर्छौँ। बिजनेस भनेको सिधै व्यापारसँग जोडेको संस्थासँग हाम्रो चाहिँ त्यो भने WTO भनी सुनेको छ, पढेको छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन पढ्नु पर्छ। त्यो कारण त्यतातिर प्रवेश गर्ने हुनाले हामीले सिधै व्यापारिक संस्थाहरूसँग हामी काम गर्दैनौँ। तर समाजसँग जोडिएका शिक्षा, संस्कृति, आम संसार अहिले भने विज्ञान तथा प्रविधि, समाज विज्ञान, म्याथ, बायोस्फियर भन्ने मैले भने यी विषयसँग जोडिएका जुनसुकै संस्थाहरूसँग पनि हामी मिलेर काम गर्न सक्छौँ र हामी काम गरिरहेका छौँ। अब युनेस्को विषयमा मैले यति कुरा राखेपछि मेरो सपोर्टिङ ह्यान्ड्स युनेस्को आयोग म भनेको युनेस्को आयोगको सपोर्टिङ ह्यान्ड्स भनेको 2टा महत्त्वपूर्ण संस्थाहरू छ। गर्नुभएको अलिअलि होला ASP नेट भन्छ। त्यो भनेको एसोसिएट स्कुल प्रोजेक्ट। सरहरूले एकदम ध्यान दिनु होला। तपाईँहरूलाई त्यो अहिले हामी केही कुरा राख्छौँ अहिले। त्यो भइसकेपछि तपाईँले अनलाइन मार्फत त्यसको फर्म भर्नुपर्छ।
सिधै पेरिसमा तपाईँहरू यो विद्यालय नवजीवन के हाम्रो नवजीवन होइन नवजीवन मावि एकैचोटि युनेस्को हेडक्वार्टरमा जोडिने एउटा मात्र उपाय छ त्यो भनेको एएसपी नेट भन्छ फाइदा त्यसले धेरै नदेला आर्थिक ढङ्गले नदेला तर तपाईँको पहिचान संयुक्त राष्ट्रसङ्घसम्म पुग्ने पहिचानको एउटा माध्यम छ त्यो भने एएसपी नेट भन्छ एसोसिएट स्कुल प्रोजेक्ट नेटवर्क विश्वभरि अहिले करिब करिब 15,000 विद्यालयहरू विश्वभरिका 15,000 विद्यालयहरू त्यो नेटमा आबद्ध छन् नेपालको प्रदेशमा एन्ट्री गरेपछि हाम्रो क्लब एएसपी नेटको चाहिँ कोअर्डिनेटर हाम्रो चपडी मावि तपाईँलाई थाहा छ चपडी माविका प्रधानाध्यापक मिन काजी श्रेष्ठ राष्ट्रिय त्यसको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ अनि उहाँ मार्फत चाहिँ अहिले ओके गरेर पठाइदिएपछि तपाईँहरू अन्तर्राष्ट्रिय ढङ्गले त्यो विद्यालयको सम्बन्ध जोडिन्छ त्यसपछि अरू कुरा तपस्या हुँदै गयो नि त्यस कारण तपाईँहरू पनि त्यो एउटा एसपी नेटवर्क जोड्नुहोस् कुनै ठाउँको विद्यालय भन्ने छैन विश्वमा जोड्नु पऱ्यो कहिले त कनेक्टिभिटी हो अहिलेको सबभन्दा ठुलो कुरा विश्वले खोजेको चाहिँ सम्पर्क भन्छ कि कनेक्टिभिटी हुनु पऱ्यो हामीले ग्लोबल भिलेज किन भन्यो ग्लोबल भिलेज भनेको यहाँबाट हामी यहाँबाट गाडी चढेर आज बेलुका हामी कहाँले जाने है रक्सा हामी जानु भइरहेको हाम्रो चाहिँ स्कुलहरू आबद्ध थिए 22वटा स्कुलले चाहिँ त्यो अनलाइन टुलसँग कन्टिन्यू सम्पर्क गर्न सक्नु भएन होइन त्यहाँनिर खालि 22वटा स्कुलले चाहिँ निष्क्रियता त्यो सदस्यता गुमाएको अवस्था छ बाँकी स्कुल चाहिँ हाम्रो अझै पनि एक्टिभ एसबिएफमा कार्यरत छन् आजको हाम्रो यो उद्देश्य भनेको तपाईँ जति छिमेकी विद्यालयमा आउनुभएको एएसपी नेटमा जोड्नुहोस् हामी सबैभन्दा जोड्नुहोस् र क्लबको सधैँ राख्नुहुन्छ ग्रिनरी क्लब पनि बनाउन सकिन्छ क्लबहरू पनि बनाउन सकिन्छ तर जोड्नु पर्ने युनेस्कोबाट जोड्नु पर्छ चाहिँ जिल्ला प्रशासन कार्यालय स्वीकृति दिनुपर्छ सरले राख्नुहुन्छ दुईटै काम होस् भन्ने हामी धन्यवाद युनेस्कोका निमित्त नेपालका राष्ट्र आएका सहायक महासचिव आज यो अपनी गाउँपालिका यो विद्यालयमा उपस्थित हुने मौका विशेष गरी युनेस्कोका निमित्त नेपाल राष्ट्र आयोगले पनि युनेस्को एउटा सदस्य युनेस्को कर्मी भएको नाताले उपस्थित भएर युनेस्कोका बारे र विशेष गरी युनेस्को महासङ्घ युनेस्को क्लबहरूको एक्टिभिटीका बारेमा यहाँहरूलाई भन्ने अवसर जुन प्रदान गर्नुभएको छ आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु र युनेस्कोका बारेमा वास्तवमा सरले भनिसक्नु भएको छ यसको स्थापना यसको उद्देश्य का निम्ति भयो के क्षेत्रमा काम गर्छ भन्ने कुरा सरस्वती सरले भन्नुभएको छ वास्तवमा भर्खर हामी यो विद्यालय पनि अब युनेस्कोमा जोडिँदैछ मलाई बडो खुसी लागेको छ प्राय वास्तवमा युनेस्को चाहिँ काठमाडौँका विशेष गरी प्राइभेट सेक्टरमा मात्रै बढी चाहिँ जोडिएको थियो बाहिर आउन सकेको थिएन धेरै मलाई लाग्छ धेरै सदस्य पनि सामुदायिक विद्यालयभन्दा बढी काठमाडौँकै प्राइभेटहरूले लिएको छ र अब अहिले भनिसक्नुहुन्छ त्यसको एउटा क्राइटेरिया छ एसपी नेटमा तपाईँलाई कसरी जोड्ने तपाईँहरू कसरी त्यो नेटवर्कभित्र चाहिँ छिर्ने भन्ने कुरा चाहिँ अब यहाँ आयोगले त्यो एउटा प्रोसिडियर छ त्यो प्रोसिडियर मार्फत यो स्कुल पनि त्यो प्रोसिडियरमा जान्छ र यसले युनेस्को हेडक्वार्टरसँग सिधै अघि भनिसक्नुभएको छ एउटा सम्पर्क राख्ने किसिमको माध्यम पनि बन्छ तपाईँहरूका आइडियाहरू सेयरिङ हुने र विद्यालयलाई पनि केही यसले एउटा शिक्षा क्षेत्रमा केही न केही त्यसले एउटा सबै मान्छेको दिमाग चाहिँ त्यसैमा गयो त्यसपछि अब योभन्दा माथि उठ्नुपर्छ त्यहाँ हिस्सालाई चाहिँ हामी पार लाउनुपर्छ भन्ने किसिमबाट अब मान्छेको दिमागमा वास्तवमा यही दिमाग हो यसले राम्रो कुरो पनि सोध्छ यसले नराम्रो कुरो पनि सोध्छ त्यसैले जुन कुराबाट ध्वंस भयो त्यही कुरामा चाहिँ शान्तिको किल्ला पनि हामीले चाहिँ बिजारोपण गर्नुपर्छ भनेपछि यसले शान्तिकै निम्ति धेरै विश्वभरका चाहिँ विशेष गरी शिक्षासँग बढी यो रिलेटेड भएकोले शिक्षामा लाग्ने शिक्षा मन्त्रीहरूकै
उसमा चाहिँ यो चाहिँ संयुक्त राष्ट्रसङ्घ पहिला स्थापना भयो। त्यस पछाडि संयुक्त राष्ट्रसङ्घले खेल्ने भूमिका आफ्नो ढङ्गले खेल्यो। त्यस पछाडि विशेष गरी यो युनेस्कोले त्यो अभियानलाई चाहिँ यसले मूर्त रूप दियो र त्यो मार्फत चाहिँ अगाडि विशेष गरी यो शान्ति पनि त्यसले कायम गर्ने र त्यसमा पनि युनाइटेड नेसन अहिले भन्छ युनेस्को भनेको युनाइटेड नेसन एजुकेसन साइन्टिफिक अर्गनाइजेसन, यसले शिक्षा वैज्ञानिक सांस्कृतिक धरोहर जे जति छन् ती कुराहरूको संरक्षण सम्वर्धन गर्नका निमित्त तपाईँलाई पनि थाहा छ नेपालमा पनि धेरै युनेस्को सम्पदा सूचीमा युनेस्कोले राखेका तपाईँले लुम्बिनी, पाटन, भक्तपुर, काठमाडौँ लगायत जति युनेस्कोमा राखेका चाङरादेखि यहाँ पनि त्यस्ता सम्भावना भएका यदि नुवाकोटभित्रबाट नुवाकोट दरबार पनि भोलि विश्व सम्पदा सूचीमा रहन सक्छ। तर यहाँको स्थानीय तहले यहाँको मानिसहरूले यहाँका कल्चरमा लाग्नेहरूले त्यो उजागर गर्नुभयो भने युनेस्कोले यहाँ सम्भावना भएकालाई पनि भोलि खोज गरेर त्यसलाई अनुसन्धान गरेर भोलि पेरिसबाट पनि त्यो किसिमको हुन सक्यो भने निश्चय पनि तपाईँहरूको भोलि एउटा यो ठाउँले एउटा युनेस्को विश्व सम्पदा सूचीमा राख्न सफल हुनु भने भोलि मान्छेको आकर्षण पर्छ। त्यसले पनि चाहिँ धेरै कुराहरूको अवसर तपाईँहरूलाई प्राप्त हुन्छ। त्यसैले त्यो पनि युनेस्कोको कार्यक्षेत्रभित्र पर्छ र यसले अहिले भने भनिसक्नु भएको छ धेरै कुरो। अब क्लब चाहिँ हाम्रो विशेष गरी चाहिँ युनेस्को क्लब चाहिँ हाम्रो अहिले नेपालभरि 160 जति क्लबहरू छ र अब यहाँ तपाईँहरूले युनेस्को सञ्चालनमा सिधै गर्नु, तर युनेस्को क्लब दर्ता गर्दा हाम्रो चाहिँ क्लबको के हुन्छ नि हाम्रो विद्यार्थी क्लब बेसमा जान्छौँ। हामी चाहिँ मेन चाहिँ के हो भने क्लबहरू मार्फत शिक्षालाई पनि परिवर्तन गर्ने, यी हरेक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, विज्ञान प्रविधि सबै कुराहरू पनि यो एक्सपोजर नभएका ठाउँमा एक्सपोजर गराउने र त्यसको निमित्त चाहिँ क्लब चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा एउटा त्यसको एउटा निश्चित विधान हुन्छ। त्यसको विधान जसरी हामीले अरू सङ्घ संस्थाहरू दर्ता गरे जस्तै जिल्ला प्रशासन कार्यालयमा गएर हामीले एउटा निश्चित एउटा सङ्ख्या 7 जना 9 जना 11 जना बनाउँछौँ र त्यसलाई विधिवत रूपमा चाहिँ हामीले जिल्ला प्रशासनमा दर्ता गरेपछि र तपाईँलाई सिधै दिँदैन भने फेरि सोध्छ हामीलाई सोधेपछि हामीले नै आयोगलाई सोधेपछि तपाईँलाई त्यो अनुमति दिएपछि तपाईँहरूले चाहिँ युनेस्कोको विशेष गरी युनेस्कोले लक्षित गरेका उद्देश्यहरूमा त्यो क्लबहरू चाहिँ ग्रास रूपमा विशेष गरी यो स्थानीय तहमा सरले भन्नुभयो स्थानीय तहसम्म हामी जाने किसिमको बाटो चाहिँ त्यो क्लब मार्फत हुन्छ र हाम्रो अहिले देशैभरि त्यही किसिमको क्लबहरू अहिले भनेर चाहिँ हामीसँग स्रोत पनि छैन, साधन पनि छैन, तर अहिले भनेर चाहिँ एउटा यस्तो संस्था हो। तपाईँहरू संसारमा सबै संस्थाहरूको देख्नु भएको छ युनिसेफ भनी चिल्ड्रेनको उसमा काम गर्ने संस्था छ, तर त्यो सिधै गर्छ त्यसले त्यो संस्था हुन्छ। हामी चाहिँ यस्तो संस्था छौँ कि जहाँ युनाइटेड नेसनको एउटा युनेस्को मात्र हो त्यसको कार्यकर्ता भएर हामी प्रत्येक टोलमा टल्छौँ, प्रत्येक गाउँमा जान सक्ने त्यो किसिमको एउटा हामीलाई अधिकार छ। त्यसैले युनेस्को अत्यन्त बौद्धिक प्राज्ञिक क्षेत्रहरूले लिड गरेको भएर यहाँहरूलाई पनि आग्रह छ, किनभने हामीभित्र भएका सम्भावना भएका कुराहरूलाई उजागर गर्ने एउटा माध्यम एउटा संस्था बन्न सक्छ। त्यसैले त्यसमा बन्न तपाईँहरू इच्छुक हुनुभयो भने चाहनुभयो भने हामीसँग सम्पर्क गर्नुहोला, सम्पर्क नम्बर पनि दिउँला। र विशेष गरी युनेस्कोको मेन फोकल पोइन्ट भनेको युनेस्कोको केही आदर्शहरू छ, ती आदर्शमा रहेर हाम्रो क्लबहरू चाहिँ एक्टिभिटी हुन्छ। हाम्रो यो निश्चित रूपमा युनेस्कोको आदर्श के छ भने एउटा शान्ति, मैत्री तथा आपसी सद्भाव, त्यो बिचमा सबै भाइ बन्धुत्वको किसिमको एक किसिमको त्यसले मोटिभेसन दिन्छ। त्यस्तै सहनशीलता हाम्रो त्यो उद्देश्यभित्र पर्छ। एउटा मानव अधिकारको सम्मानको कुरा पनि युनाइटेड नेसनको त्यो आफ्नो सिद्धान्त छ र युनेस्कोले पनि त्यो गर्छ। र सहकार्य र सामूहिक प्रयास भनेको सबैसँग मिलेर अगाडि बढ्ने, हाम्रा भएका हरेक कुराहरूमा पनि हामी एउटा मित्रवत विवरणमा पनि यसले भूमिका खेल्छ। र त्यस्तै रचनात्मक सृजनशीलताद्वारा शान्ति, प्रगति तथा समृद्धिको प्रवर्धन र संस्थागत विकासमा पनि युनेस्कोको यिनै लक्ष्यहरू यहाँ रहेको छ। यी कुराहरू प्राप्त गर्नका निमित्त तपाईँले एसपी नेट मार्फत पनि जान सक्नुहुन्छ, हाम्रो क्लबहरू मार्फत पनि जान सक्नुहुन्छ र विशेष गरी सरले भन्नुभएको छ अब यहाँ पनि एउटा
यो बाल युनेस्को क्लबहरू पनि गठन गर्न सक्छौँ। हामी यही विद्यार्थी मार्फत गरेर पनि यहाँ अब हाम्रो युनेस्को युनाइटेड नेसनले केही जनवरी डिसेम्बरसम्म मान्ने हामीले मनाउने युनेस्को डेहरू दिवसहरू पनि हुन्छन्। ती कुराहरू पनि हामीले सानै भए पनि स्कुलमा त्यो एउटा क्यालेन्डरमा हाम्रो एक क्यालेन्डरमा पनि छ। त्यो क्यालेन्डरमा पनि कहिले वातावरण दिवस हुन्छ, मानवाधिकार दिवस हुन्छ। ती दिवसहरूले तपाईँहरूलाई कमसेकम त्यसमा पनि जानकारी हुने र त्यो दिन तपाईँहरूले कमसेकम मानवाधिकार दिवसकै दिन यहाँ युनेस्को बाल क्लब गठन गरेर त्यसले एउटा च्याप्टरमा तपाईँहरूले एउटा स्पिच कन्टेस्ट राख्नुभयो भने हामी केही प्रोभाइड गरौँला। कुनै विद्यार्थी फर्स्ट सेकेन्ड भयो भने एउटा किताब दिउँला केही गरौँला। त्यो ढङ्गले पनि विद्यार्थीहरूलाई परिचालन गर्ने त्यो किसिमको माध्यम युनेस्को बन्न सक्छ र सबैलाई यो जानकारी हुनु पनि जरुरी छ। अहिलेको नयाँ चाहिँ अब डिजिटलको कुरा छ, सबै कुरा हेरेर थाहा पाउनु सक्ने भएकोले तपाईँले त्यो कुराहरू पनि यहाँ हाम्रो विनोद सर अब उहाँको गुरु यहाँ आउनुहुन्छ, आज गुरु चाहिँ यसमा हुनुहुन्छ। त्यो भएर यो युनेस्को बालबालिकालाई पनि एउटा क्लब गठन गरिदिनुहोस् र एसपी नेट सञ्जालमा पनि जोड्नु भयो भने, किन यति राम्रो ठाउँमा यति राम्रो स्कुल वास्तवमा अहिले सामुदायिक विद्यालयहरूको भवनसँगै अब यहाँको हरेक कुराको स्तरीयता पनि बढेको छ। त्यसैले विद्यार्थीलाई नयाँ कुराहरूमा पनि अभिरुचि गराउनका निम्ति यस्ता क्लबहरू पनि एकदमै चाहिँ सहायक सिद्ध हुने भएकोले तपाईँले त्यस्तो कार्यक्रम गर्नुभयो भने हामीलाई खबर गरौँला। हामी केही न केही प्राइजहरू पनि व्यवस्था मिलाउँछौँ, हामी आउँला भन्ने तपाईँहरूसँग नि आशा अपेक्षा गर्दै विशेष गरी अब अझै सर्टली केही कुराहरू आइन्छ र यहाँलाई मैले भने युनेस्को यही लक्षित र युनेस्को क्लबहरूले गर्ने कुरा नि हो। तपाईँ यदि इच्छुक हुनुहुन्छ, अब यहाँ हाम्रो दिपकजी नै यही हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्क सम्बन्ध हुँदो रहेछ। यदि क्लबहरू स्थापना गर्न चाहनुभयो, युनेस्कोसँग बसेर हामी काम गर्न तपाईँहरूको इच्छा आकाङ्क्षा रह्यो भने तपाईँहरूले एउटा समिति मार्फत हामीलाई अनुरोध गर्नुभयो भने त्यो विधान हामी तपाईँलाई पठाइदिन्छौँ र त्यही सञ्जाल मार्फत जोडौँ र भोलिका दिनमा युनेस्को लक्ष्य प्राप्तिका निम्ति विशेष गरी शान्तिदेखि लिएर सबै कुराहरू तपाईँहरूलाई यो न्याय सङ्गत मानवाधिकार कुराहरूदेखि लिएर सबै कुरामा जोडिनका निमित्त अनुरोध गर्दै विशेष गरी शिक्षक साथीहरूले चाहिँ अझ बढी यो चाहिँ युनेस्को तपाईँहरूका निम्ति अलि अझ बढी लाभदायक छ। यो कुराहरू तपाईँलाई जान्न सिक्न धेरै जरुरी छ। त्यसरी यो अभियानमा बढी शिक्षक साथीहरू जोडिनु भयो भने अझ यसले एउटा लक्ष्य हामीले लिएको लक्ष्य प्राप्त गर्न सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि आज तपाईँहरू भर्खर इन्ट्री गर्दै हुनुहुन्छ। अब युनेस्को बारेमा यहाँ तपाईँहरूले लिएका तपाईँहरूले आज आयोगले दिएको डकुमेन्टेसनहरू छ, त्यो ब्रोसरहरूमा लेखिएको युनेस्को कुराहरू त्यहाँ छ, कहिले स्थापना भयो के भयो सबै कुराहरू त्यहाँ सबै प्राप्त छ। त्यो तपाईँहरूले चाहिँ त्यसले अध्ययन पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै अब यस्तै कहिले कहिले स्पिच कन्टेस्ट पनि गर्न सक्नुहुन्छ युनेस्कोका बारेमा पनि अब हाजिर जवाब जस्तो है। त्यो यसरी पनि हामी अगाडि बढौँ र हामी एक आपसमा आज अब सहर मार्फत हाम्रो चिन्जान पनि भयो। अब हाम्रो सहकार्य पनि हुन्छ, हाम्रो एसपी नेटको पनि सहकार्य हुन्छ र क्लबको पनि त्यही किसिमको सहकार्य यहाँसँग रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँ यस कार्यक्रममा उपस्थित भइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। यहाँहरू सबै अभिभावक लगायत सबै जनप्रतिनिधि विद्यार्थी साथीभाइ सबैलाई हार्दिक धन्यवाद दिन्छु। हस्त धन्यवाद। जय युनेस्को। नमस्कार। अब एउटा पहिलो सिजन हामी धेरै समय लिँदैन, अब म्याक्सिमम गऱ्यो भने आधा घन्टा 45 मिनट हामीलाई समस्या कामको विषयमा अहिलेसम्म तपाईँहरूलाई शिक्षक साथीहरू अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म कुनै कुरा छ भने मलाई के होला भन्ने लागेको छ नि मलाई कुनै त्यस्तो कन्फ्युजहरू भयो भने म अलिकति फरक हुँदै युनेस्को तर अर्को पाटोमा गर्छु। सुनिदिनु भएको छ। अब मसँग दुईवटा अर्को विषय छ, त्यसमा थोरै तपाईँलाई सम्पर्क गरेर असाध्यै समस्या छ नि तर मैले अहिले नै सम्झिनु गर्नु खोजेँ। यो भर्खरै हामीले विश्व सम्पदा सूचीमा हाम्रो नेपालको कुन ठाउँ के परेको छ याद छ हजुरहरूलाई? सर्टिफिकेट छ कसरी भन्दा नि हुन्छ कसले हेरिटेजमा हाम्रो कुन छ? दरबार क्षेत्रहरू अनि लुम्बिनी त्यसपछि गएर राकेश पनि परेको छ।
त्यसै चाउ नारायण त चाउ नारायण धन्यवाद छ। अब तिमीहरूले स्मरण गरिसक्नुभयो, तिमीहरूले के के हो विश्व सम्पदा सूची वर्ल्ड हेरिटेज साइटहरू जस्तो हाम्रो नगर दरबार हेर्न चाहिँ के भनौँ भने नगर दरबार छ, एउटा इतिहास बोलेको दरबार छ। हजुर के फोटो धन्यवाद। अब त्यसै गरी जनप्रतिनिधिहरू आएको अनि विनोदले यो कुनै कम्तीमा पनि यहाँको वडामा यो रहोस्, यो अजेन्डा जाओस्, मैले प्रतिनिधित्व गरेको गरी यो अब दुईजना एउटै स्कुलको हुन्छ होइन है? ल एउटा मैले एउटा खोज्छु साँच्ची हजुरलाई पनि विद्यालयमा होस्, यो तपाईँले को हो? एउटा दुईजना एउटा हो, यो विद्यालयमा होस् है। मलाई युनेस्को आयोगमा चाहिँ नेपाल सरकारबाट रिटायर भएका सहसचिवहरू नै बढी लिड गर्ने प्रचलन रहेछ। योभन्दा अगाडि म मात्रै पहिलो मान्छे हुँ जो म तपाईँ शिक्षकहरूकै लिडरदेखि अगाडि हिँड्छु, सामाजिक अभियन्ता नै हुन्छु आफूलाई। अब शिक्षाविद पनि धेरै साथीले भन्ने गर्छ अब म वृत्त उठिरहेको यो म मैले अलिकति ग्रेजुएट त्यो इसिडीको क्लास हो भनेर गाउँछु नि म भनेको मैले मेरो डक्टरेट मैले पिएचडी भन्ने तिमीहरू डक्टर भएर मेडिकल डक्टर होइन, तिमीहरू जस्तै पढ्दै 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 गएर औपचारिक शिक्षाको अन्तिम डिग्री हुन्छ, औपचारिक शिक्षाको अन्तिम डिग्री भयो त्योभन्दा बाहेक पोस्ट के अरे डक्टरेट पनि हुन्छ। यद्यपि विद्यावारिधि भनेको सबैभन्दा अन्तिम डिग्री हो त्यो हाम्रो औपचारिक शिक्षा हुन्छ। त्यो चाहिँ मैले प्रारम्भिक बाल विकास म्याडमहरूलाई थाहा छ, सबैलाई थाहा हामी सिक्छौँ त्यसकै विषयमा मैले अध्ययन गरेर 5 वर्ष लगाएर मैले पिएचडी गरिसकेँ त्यही विषयमा। मैले सङ्गठन ल्याएको भने म बालबालिका शिक्षा विद्यालयहरू बढीभन्दा बढी अलिक बढी म बुझाउँछु। त्यति कुरा राखिसकेपछि म आइसकेपछि यो संस्थामा म प्रवेश गरिसकेपछि अमेरिकन हुनुहुन्छ हामी माथिल्लो ढङ्गले जान दिइरहेको छौँ होइन भनेर सङ्केत गर्नु त्यसरी कोही आउँदै आउँदैन। अहिले म आइसकेपछि हामीले यही 1 लाख पठाउने कुरा थियो नि अहिले मैले भने त्यो पनि थोरै राम्रो 10,000 15,000 20,000 पठाउनु रहेछ। अब त्यो के गर्ने हो अनुभव पनि छैन, के नि छैन, के गर्यो मतलब छैन। मैले कुरा रोकेँ र मैले सबै 7 विकास क्षेत्रमा पत्रचार गरेर तपाईँहरूले कम्तीमा पनि त्यहाँबाट विद्यालय छनौट गरेर पठाउनुहोस् भने त्यो अन्तर्गत 21वटा विद्यालय आदियो भने 21वटा विद्यालय हरेक क्षेत्रबाट 3-3वटा भनेको ठिकै यो 28 फेरि त्यसरी छनौट भएर आइसकेपछि गर्ने भन्ने हाम्रो थियो। तर पहिला मैले जिल्ला चाहिँ हामीले निर्णय गरेँ पूर्वाञ्चलबाट तेह्रथुम, कोही अहिलेसम्म युनेस्को त्यो ठाउँमा पुगेकै थिएन।